नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले घरमा सजिलै बनाउन सकिने एकदम नरम पिज्जा बेस, त्यही पनि बिना ओभनको रेसिपी लिएर आएको छु। यसलाई हामीले घरमै कम सामग्रीमा सजिलै तयारी गर्न सक्छौँ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा मैले यहाँ 1 कप मनतातो दुध लिएको छु। दुधको ठाउँमा हजुरहरूले पानी पनि राख्न सक्नुहुन्छ। त्यस्तै 1 चम्चा चिनी एड गरेँ मैले यसमा, र 1 चम्चा यसमा मैले इस्ट पनि एड गरेको छु। अब हामीले चिनी घुल्ने गरेर यसलाई व्हिस्कको मद्दतले राम्रोसँग फिट्नु पर्दछ। यसलाई फिटिसकेपछि अब हामीले माथिबाट मैदा छर्किन्छौँ। मैले यहाँ 2 चम्चा मैदा छर्केर यसलाई कभर गरेको छु, र यसलाई एउटा र्यापिङ फोइलले करिब हामीले 15 देखि 20 मिनट यसलाई यतिकै छोड्नु पर्दछ छोपेर। 15 मिनटपछि मैले यसलाई निकालेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो ड्राई इस्टलाई चाहिँ हामीले मनतातो दुध अथवा पानीमा राखेर चिनीसँग यसरी फुलाउनु पर्दछ। अब हामीले यसमा नुन एड गर्नु पर्दछ। नुन चाहिँ हामीले सुरुमै एड गरेनौँ, किनभने नुनले चाहिँ इस्टलाई डिसएक्टिभ गराउने भएकोले मैले नुन हालिनँ। अब हामीले यसमा हर्ब्समा ओरेगानो र रोजमेरी राख्छौँ। यो चाहिँ फ्लेभरको लागि हामीले राख्छौँ। अब यसमा मैले 1 चम्चा बटर पनि एड गरेको छु। बटरले चाहिँ हाम्रो बेसलाई अझै सफ्ट गराउँछ। र यसमा हामीले अब मैदा राख्नु पर्दछ। मैदा चाहिँ मैले यसमा 2 बाउल राखेको छु, र यसलाई अब हामीले हलुकासँग मिक्स गर्नु पर्दछ। अब हामीले मिक्स गरेर यसलाई सफ्ट नरम एउटा डो तयारी गर्नु पर्दछ। अब 4-5 थोपा तेल लिएर डोमा लगाउनु पर्दछ। अब र्यापिङ फोइलले फेरि यसलाई छोपेर करिब 10 मिनटको लागि हामीले यसलाई रेस्ट दिनु पर्दछ। 10 मिनटपछि डोको साइज लगभग डबल हुन्छ फुलेर। हजुरहरूले देख्न सक्नुहुन्छ 10 मिनटपछि डोको साइज डबल पनि भइसकेको छ। अब एउटा टेबलमा हामीले थोरै मैदा छर्किनु पर्दछ। अब चाहिँ हामीले डोलाई यसमा राख्छौँ, र यसलाई एकचोटि फेरि हामीले राम्रोसँग माड्नु पर्दछ। एकदम सफ्ट हुने र यसलाई हामीले माड्छौँ। कमसेकम हामीले यसलाई 4-5 मिनटको लागि राम्रोसँग माड्नु पर्दछ। अब यसलाई हामीले काटेर करिब 150 ग्राम जतिको डो तयारी गर्छौँ। लगभग मैले 6 वटा डो तयारी गरेको छु। अब यसलाई हामीले दुवै हातको मद्दतले यसलाई हामीले गोलो बनाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो बनाउनु पर्दछ हामीले। अब हामीले सबै डोलाई दुवै हातको सहायताले यस्तै गोलो डल्लो बनाउँछौँ। अब एउटा बेलनाको सहायताले यसलाई हामीले बेलेर रोटी आकारको बनाउनु पर्दछ। बेलिसकेपछि हामीले यसलाई एउटा चम्चा काँटाको सहायताले यसलाई यसरी खोप्नु पर्दछ। यसरी खोप्नुको अर्थ चाहिँ भित्र हावा नभरियोस् भनेर हो। र एउटा प्यान हिट गरेर हामीले बिस्तारै लो हिटमा यसलाई पकाउँछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो फुलेको छ, र यसलाई अब हामीले फर्काउनु पर्छ। दुईतिर फर्काएर हामीले यसलाई पकाउनु पर्दछ। यसरी नै हामीले सबै डोलाई बेस बनाउने छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले 6 वटै बेस बनाइसकेको छु। यसरी हामीले सजिलै घरमा पनि पिज्जाको बेस तयारी गर्न सक्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो कति सफ्ट छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
आगामी दिनहरूमा पनि नयाँ भिडियो लिएर अवश्य उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्। धन्यवाद।